हाई हेलो एन्ड नमस्ते। अब चाहिँ हामी अहिले अर्को हिसाब गर्न गइरहेको छौँ। अघि हामीले यो कस्ट क्लासिफिकेसन एन्ड कस्ट एस्टिमेसनबाट क्वेसन नम्बर 18 गऱ्यौँ। यो क्वेसन नम्बर 18 र 2018 र 2016 चाहिँ छुट्टै छुट्टै छ, त्यसैले मैले तपाईँहरूलाई 2016 अब सिकाउन गइरहेको छु है। पहिला सुरु चाहिँ मैले हजुरहरूलाई फर्मुला भनेको थिएँ, त्यो फर्मुला हेर्नुभयो होला, तपाईँलाई आशा छ त्यो फर्मुला हेर्नुभयो होला। अब 2016 अघि मैले के भन्थ्यो, पहिला सुरु हामीले क्वेसनलाई राम्रोसँग स्टडी गर्ने है। स्टडी नगरेसम्म, किनभने क्वेसनले के एक्सपेक्ट, एकैचोटि फर्मेट नबनाउनु, एकचोटि क्वेसन स्टडी गर्नु, अनि के अनुसार हामीले फर्मेट बनाउनु पर्छ है। अनि कुनै क्वेसनले सोधेको हुँदैन, अनि फेरि पछि फर्मेट बनाउन हामीलाई गाह्रो हुन्छ, त्यसैले क्वेसन स्टडी गरौँ है। The details of cost of goods sold at various levels of sales activities of a manufacturing company has been presented below है। प्रोडक्सन युनिट्स र कस्ट अफ गुड्स सोल्ड द्याट है। प्रोडक्सन युनिट चाहिँ के हो? प्रोडक्सन युनिट चाहिँ इन्डिपेन्डेन्ट युनिट हो, अनि कस्ट अफ गुड्स सोल्ड चाहिँ के हुन्छ? डिपेन्डेन्ट युनिट। त्यो चाहिँ प्रोडक्सन युनिटमा डिपेन्ड हुन्छ, त्यसैले यो के भयो? एक्स भयो, यो के भयो? वाइ भयो है। अब हामीलाई यहाँनिर के दिएछ? सेलिङ प्राइस पर युनिट अफ ₹15 पर युनिट है। यो सेलिङ प्राइस चाहिँ हामीलाई यो क्वेसनमा चाहिँदैन, त्यति कन्फ्युजन गर्न द्या हो है। यो सेलिङ प्राइसहरू चाहिँ कस्तो क्वेसनमा चाहिन्छ भने नि, यो यहाँनिर सेलिङ प्राइस पर अफ रुपिज पुट युनिट विल बी 20 भनेछ नि। अनि यहाँनिर क्वेसनले के सोधेछ? सेल्स भोल्युम रिक्वायर्ड टु अर्न ट्याक्स प्रफिट भन्छ नि हो, यस्तोमा चाहिँ चाहिन्छ है हामीलाई। यस्तो क्वेसनमा चाहिँ यति क्वेसनमा यसरी दिएछ भने चाहिँ चाहिन्छ, तर यो क्वेसनमा चाहिँ हामीलाई दिएको छैन। मुनि हेर्नु, हामीलाई सेग्रिगेसन अफ कस्ट युजिङ लिस्ट स्क्वायर मेथड मात्रै दिएको छ, कोफिसिएन्ट अफ डिटर्मिनेसन विथ इन्टरप्रिटेसन मात्रै दिएको छ, अनि स्ट्यान्डर्ड इरर अफ रेगुलेसन मात्रै दिएको छ। यो तिनटाको लागि सेलिङ प्राइस चाहिँदैन, त्यसैले यो क्वेसन चाहिँ हामीलाई त्यतिको झुक्क्याउनु मात्रै दिएको हो। अब सेग्रिगेसन अफ कस्ट बाई युजिङ लिस्ट स्क्वायर मेथड। सेग्रिगेसन भनेको तपाईँहरूलाई थाहा भएकै कुरा हो। सेग्रिगेसन भनेको हामीलाई फिक्स कस्ट र भेरिएबल कस्ट, सेमी भेरिएबल कस्टमा कति चाहिँ भेरिएबल कस्ट छ अनि कति चाहिँ हाम्रो फिक्स कस्ट छ, त्यो छुटाउनको लागि हामीलाई यो दिएको हो। अनि त्यसै अब पालो छ यो कोफिसिएन्ट है। अब पालो छ हामीलाई कोफिसिएन्ट अफ डिटर्मिनेसन विथ इन्टरप्रिटेसन। कोफिसिएन्ट अफ डिटर्मिनेसन मैले हिसाब गर्दा के भन्थेँ, मैले हिजो फर्मुला भन्दाखेरि के भनेको थिएँ भने कोफिसिएन्ट अफ के अरे कोरिलेसन कोफिसिएन्ट भने चाहिँ के भयो? कोरिलेसन कोफिसिएन्ट भने चाहिँ कति चाहिँ हाम्रो रिलेटेड छ त, हाम्रो दुईवटा युनिट्सहरू कति चाहिँ रिलेटेड छ त, कोरिलेसन कोफिसिएन्ट भन्छ। कोरिलेसन कोफिसिएन्टले डिटर्माइन गरिन्छ भने त्यहाँ कति चाहिँ के अरे हाई पोजिटिभ छ कि पोजिटिभ रिलेसन छ दुईवटा युनिट्समा भनेर के देखाउँछ? कोरिलेसन कोफिसिएन्टले देखाउँछ भने कोफिसिएन्ट अफ डिटर्मिनेसनले चाहिँ के देखाउँछ भने नि कति चाहिँ एउटा भेरिएबल चाहिँ डिपेन्डेन्ट युनिटमा होइन, युनिट चाहिँ कतिमा डिपेन्डेन्ट युनिटसम्म चाहिँ कति पर्सेन्टले चाहिँ त्यसले कति पर्सेन्टमा कति पर्सेन्ट डिपेन्डेन्ट छ होइन, डिपेन्डेन्ट युनिट चाहिँ कति पर्सेन्ट डिपेन्डेन्ट छ भेरिएबल युनिटमा, त्यो चाहिँ केले देखाउँछ? कोफिसिएन्ट अफ डिटर्मिनेसनले है। अनि अब पालो छ स्ट्यान्डर्ड इरर अफ रिग्रेसन। स्ट्यान्डर्ड इरर अफ रिग्रेसन चाहिँ हामीलाई के भन्छ भने, स्ट्यान्डर्ड इरर अफ रिग्रेसन चाहिँ हाम्रो एभरेज डेभिएसन बिट्विन हाम्रो बजेट, हामीले कति बजेट गरेछ, बजेटेड कस्ट एन्ड एक्चुअल कस्टको कति डेभिएसन छ, त्यसले रुपिसमा देखाउँछ है। अब पालो छ हिसाब गरौँ। मैले यो फर्मेट अलरेडी बनाइसकेँ, यो क्वेसनहरू हेर्नु है, यो क्वेसन हेरेर मैले अलरेडी फर्मेट बनाइसकेँ। आई डोन्ट वान्ट टु मेक इट लेन्दी है, सो मैले रफ पनि गरिसकेँ अनि फर्मेट पनि बनाइसकेँ। त्यही तपाईँलाई क्विक अनि एक्टिभनेस है। मलाई चाहिँ के लाग्छ भने नि, म चाहिँ यति धेरै यस्तो मैले छिटो मनलाई यस्तो भन्नाले यो छिटो बोलेको किनभने छिटो भने ठिक्कको बोलाइ छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने एकदम बिस्तारै बोल्दा चाहिँ एकदम एक्टिभनेस आउँदैन। मलाई चाहिँ दिनमा आधी घन्टा पढ्ने हो, तर एकदम एक्टिभ भएर पढ्नुपर्छ, किनभने दिनमा आधी घन्टा पढेर एक्टिभ भएर पढ्यो भने हजुरहरू पुग्छ। दिनभरि पढे पनि लोसे पारेर पढ्नुभयो भने तपाईँहरूलाई हुँदैन है। अनि म चाहिँ के गर्छु भने, म चाहिँ जस्ट लाइक मिल्क टी, म चाहिँ फिका चिया खाँदिनँ स्पेसली होइन, कहिले अरूको घरमा मात्र हो, तर आफ्नो घरमा चाहिँ अहिलेसम्म खाँदिनँ। म खासै मिल्क टी खान्छु होइन, त्यसले गर्दा मलाई एक्टिभ बनाउँछ है। अनि त्यसपछि म यस्तो कुरकुरे जीवन यस्तोहरू ल्याएर खान्छु, जसले चाहिँ गर्दा मलाई एक्टिभ बनाइरहेको हुन्छ, म खाइरहेको हुन्छ है। अहिले पनि मैले कतिचोटि यो फर्स्ट भिडियो र सेकेन्ड भिडियोको दौरान मैले कति के खाइसकेँ, त्यसले चाहिँ गर्दा आफूसँग होइन खानेकुराहरू होइन जसले चाहिँ स्पाइसी होस् होइन, पिरो होस्, त्यस्तो कुराहरू राख्नु जसले गर्दा आफूलाई एक्टिभ बनाउँछ होइन। अनि तपाईँहरू पढिरहन सक्नुहुन्छ है। त्यसैले अब पालो छ
यो चाहिँ अब पालो छ सिग्रिगेसन अफ कस्ट। मैले यो फर्मेट बनाइसकेँ होइन, यसमा फर्मेटमा देख्न सक्नुहुन्छ तपाईँहरूले एक्स है। हामीले अघि मैले जेरो कसरी कमन लिने भनेको, दुईटामा कति जेरो कमन लिनु मिल्छ है। मैले एउटा दुईटा तिनटा चारवटा जेरो लिनु मिल्छ। यसमा 1 2 3 4 यसमा त 5 मिल्छ, तर यसमा 4 मात्रै लिन्छ नि, त्यसैले हामीले एउटा मात्रै लिने है। तर मैले यसमा 4 जेरो ल्याएको छु है। तपाईँहरूले चाहिँ मैले यसमा 4 जेरो ल्याएको छु, तर तपाईँहरूले चाहिँ 2-3टा मात्र जेरो लिन सक्नुहुन्छ है। किन भनौँ न, यहाँनिर मैले 89.5 राखेको छु है, किनभने मलाई सबैभन्दा सानो डिजिट चाहिँ एकदम जति थोरै बनाए त्यति सजिलो लाग्छ हिसाब गर्न। तर तपाईँहरूलाई जति मनपर्छ त्यति तपाईँहरूलाई चाहिँ यदि होइन पोइन्टमा हिसाब गर्न तपाईँहरूलाई झ्याउ लाग्छ भने नगर्नु होला है। पोइन्टमा हिसाब गर्न सजिलो लाग्छ भने मात्र 4 डिजिट लिनु होला, नत्र 3टा डिजिट लिनु होला है। कमनमा 3टा जेरो लिनु होला तपाईँहरूले कमनमा है। अब मैले यहाँनिर हेर्नु, यहाँनिर मैले 4टा कमन लिएर 1 2 3 4 5 बनाएको छु। वाइलाई चाहिँ कस्तो बनाएको छु भने यहाँ 30 50 69 यहाँनिर पोइन्टमा हेर्नु है, 89.5 110 अनि यहाँनिर XY भइहाल्यो है। अब मैले यहाँनिर के भनेको थिएँ, यो क्वेसन अनुसार हुन्छ। हामीलाई यहाँनिर के छ, स्ट्यान्डर्ड इरर अफ रिग्रेसन सोधेछ। स्ट्यान्डर्ड इरर अफ रिग्रेसन र इस्टिमेसन। रिग्रेसन अघि मैले स्ट्यान्डर्ड इरर अफ के अरे एस्टिमेटको बारेमा भने, एभरेज डेभिएसन चाहिँ एक्चुअल कस्ट र अनि त्यसपछि के अरे बजेटेड कस्टको है। फेरि स्ट्यान्डर्ड इरर अफ रिग्रेसनमा चाहिँ के हुन्छ, स्ट्यान्डर्ड के अरे बजेटेड कस्ट र एक्चुअल कस्टमा कति पर युनिट होइन, पर युनिट चाहिँ कति डिफ्रेन्स आउँछ, त्यसले चाहिँ यसमा पर्सेन्टेजमा आउँछ यो होइन, पर्सेन्टेजमा आउँछ। अनि त्यस 0 समथिङ आउँछ अनि इन्टु 100 गरेर यसलाई पर्सेन्टेजमा लाग्नुपर्छ, कति पर युनिटले त्यसलाई एभरेज डेभिएसनलाई एफेक्ट गरेछ। त्यो चाहिँ यसले स्ट्यान्डर्ड इरर अफ रिग्रेसन हो। यहाँ क्वेसनमा परेर हाम्रो के भयो, स्ट्यान्डर्ड इरर अफ रिग्रेसन चाहिन्छ। स्ट्यान्डर्ड इरर अफ रिग्रेसनलाई के चाहिन्छ हामीलाई, हाम्रो फर्मुला के छ, SE डिभाइड बाई रुट अन्डर एक्स रुट समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर छ है। यसको लागि हामीलाई के चाहियो, एक्स बार ई हो। त्यसैले हाम्रो के चाहियो, एक्स। मैले तपाईँहरूलाई के भन्थेँ, एक्स बार भनेको चाहिँ जहिले पनि के हुन्छ, एक्स बार भनेको चाहिँ होइन जहिले पनि इन्डिपेन्डेन्ट युनिटको के हुन्छ, समेसन हुन्छ है। हामीले यो स्ट्याटमा पनि पढेछ अनि हामीले 9 10 देखि पढेर आएको है। यसको के अरे जहिले पनि के हुन्छ भने नि, यसको मिन भनेपछि त्यसलाई मिन भनेर बुझिन्छ है। मिन भनेको कहिले के हुन्छ, सबै टोटल डिभाइड बाई नम्बर अफ अब्जर्भेसन हुन्छ है। यसको टोटल डिभाइड बाई नम्बर अफ अब्जर्भेसन गरेर यहाँनिर हामीले मिन निकालेको छ, हेर्नु यहाँनिर है। अनि त्यसपछि यो एक्स माइनस एक्स बार भनेको के हो, यो माइनस यो 3 - 1 = -2, 3 - 2 = -1 है। यो डाइरेक्ट यो स्टेप हामीले जम्प गर्न सक्छ है। तर तपाईँहरूलाई फर्स्ट टाइममा के जम्प गरिदेखाउनु भने म नेक्स्ट हिसाबमा चाहिँ जम्प गरिदिन्छु है, किनभने मलाई जम्प गर्न एकदम सजिलो लाग्छ क्या। यो जम्प गरेर गर्दा चाहिँ एकदम सजिलो लाग्छ। अनि यसको स्क्वायर भनेपछि 4 - 2 को स्क्वायर भनेपछि 4 माइनस अर्थ तपाईँहरूलाई थाहा छ, माइनस भनेको इन्टु गर्दाखेरि प्लस हुन्छ है। अनि यो भयो है। अनि यसमा चाहिँ मैले यहीँनिर अर्को स्टाइल यहीँनिर नराखेर यहाँनिर यस्तो सजिलो बनाएर बनाएको छु है। तपाईँहरूले जस्तो स्टाइलले गर्नु मन लाग्छ त्यस्तो स्टाइलले हिसाब गर्नु होला। अनि यहाँनिर समेसन अफ एक्स भनेको 15 छ, समेसन अफ वाइ भने 348.5 यसरी मैले गरेको छु। एक्सवाई समेसन एक्सवाई समेसन एक्स स्क्वायर समेसन वाइ स्क्वायर अनि समेसन, यसको समेसन चाहिँ जहिले पनि 0 हुन्छ, त्यही पनि यसको समेसन चाहिँदैन हामीलाई, त्यसैले हामीले यहाँनिर नराखेको। अनि त्यसपछि समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर है। अनि त्यस क्यालकुलेसन अफ सिग्रेसन अफ कस्ट बाई युजिङ लिस्ट स्क्वायर मेथड। सिग्रेसन भनेको मैले तपाईँहरूले के भन्छु, सिग्रेसन भनेको चाहिँ हाम्रो होइन के अरे फिक्स सेमी भेरिएबल कस्टमा कति चाहिँ भेरिएबल कस्ट छ र कति चाहिँ फिक्स कस्ट इन्क्लुडेड छ, त्यसलाई चाहिँ सेपरेट बनाउने कि सेपरेट दुधको दुध पानीको पानी भन्छ नि हो। त्यसैले त्यसलाई दुइटालाई सेपरेट बनाएर कति भेरिएबल कस्ट युज हुन्छ, कति चाहिँ फिक्स कस्ट युज हुन्छ, त्यति उ गर्ने हो है। अनि त्यसपछि अब पालो छ क्यालकुलेसन। हामीलाई थाहा छ यसको लागि भेरिएबल कस्टको फर्मुला के हो, भेरिएबल कस्ट पर युनिट। यसलाई चाहिँ केले डिनोट गरिन्छ, बीले डिनोट गरिन्छ। यसको फर्मुला के हो, नम्बर अफ अब्जर्भेसन समेसन एक्सको स्क्वायर माइनस एक्स के अरे एक्स वाइ माइनस समेसन एक्स इन्टु समेसन वाइ डिभाइड बाई नम्बर अफ अब्जर्भेसन डिभाइड बाई समेसन एक्सको स्क्वायर माइनस समेसन एक्सको ब्र्याकेटको होल स्क्वायर। यसमा कति छ, नम्बर अफ 5 इन्टु यहाँनिर तपाईँहरूले यस्तो जोड्न पनि सक्नुहुन्छ है, n = 5 भनेर लेख्न पनि सक्नुहुन्छ है। 5 × 1 2 4 5 यहाँ माथि 1 2 4 5 माइनस समेसन ई भनेको यहाँ 15 छ इन्टु समेसन वाइ भनेको 348.5 छ डिभाइड बाई 5 इन्टु समेसन एक्स स्क्वायर भनेको 55 माइनस ई समेसन एक्स भनेको 15 को होल स्क्वायर है।
हाम्रो मैले यहाँ अलरेडी रफ गरिसकेको छु होइन। यो चाहिँ यहाँ चाहिँ हल्का कुरकुरेको ऊ पनि रहेछ। मैले तपाईँलाई भनेकै थिएँ म त्यस्तो युज गर्छु भनेर। त जहिले पनि स्पाइसी कुरा लिएर बस्नु होला, पढ्नलाई एकदम जाँगर लाग्छ है। अनि त्यसपछि यहाँ हेर्नु मैले अलरेडी हिसाब गरिसकेको छ है। अब यहाँनिर कति आउँछ 19.95 जहिले पनि यो के हुन्छ आरएसमा हुन्छ। अनि यहाँ के हुन्छ पर युनिट, यहाँनिर पर युनिट है। अनि त्यसपछि हाम्रो यहाँनिर पर युनिट चाहिँ कस्तो भने यहाँ पर युनिट छ नि त हाम्रो, त्यसैले पर युनिट हुन्छ है। अब पालो छ फिक्स कस्ट। फिक्स कस्ट चाहिँ जहिले पनि केमा हुन्छ भने फिक्स कस्ट पर एनम, त्यसलाई चाहिँ के भनिन्छ भने एले भनिन्छ। अनि यसको फर्मुला के छ हामीलाई थाहा भएकै कुरा हो, समेसन वाई माइनस बी इन्टु समेसन एक्स डिभाइड बाई एन है। समेसन वाई भने 348.5 माइनस 19.95 अहिले भर्खर निकालेको है। अनि समेसन एक्स भनेको 15 डिभाइड बाई हाम्रो कति छ नम्बर अफ अब्जर्भेसन 5 है। मैले यहाँ अलरेडी गरेको छु हेर्नु हिसाब। अनि हाम्रो कति आएको छ 9.85 है, 9.85। अनि हाम्रो जेरो कति यो जहिले पनि पर इयर हुन्छ है। त्यसै अनि कतिवटा कमन ल्याएको छ, एउटा दुईवटा तिनवटा चारवटा ल्याएको छ। अनि त्यसपछि हाम्रो के हुन्छ यसलाई मल्टिप्लाई गरेको हुन्छ 98,500 है हाम्रो यो आयो। अब यो हाम्रो भिसिपियु हाम्रो के आयो भेरिएबल कस्ट र फिक्स कस्ट आयो है। हाम्रो भेरिएबल कस्ट पर युनिटबाट भेरिएबल कस्ट चाहिँ कसरी निकाल्यो भने यो भेरिएबल कस्ट पर इन्टु प्रोडक्सन युनिट गरेर चाहिँ हाम्रो के निक्लिन्छ भेरिएबल कस्ट पर निक्लिन्छ है। अब पालो छ हाम्रो क्वेसनले के सोधेछ क्यालकुलेसन अफ कोफिसिएन्ट अफ डिटर्मिनेसन है। तपाईहरुले यो गर्ने चाहिँ दुईटा तरिका हुन्छ है। एउटा चाहिँ हामीले कोरिलेसन कोफिसिएन्ट है, कोरिलेसन कोफिसिएन्ट निकालेर कोफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्न सकिन्छ है। कोरिलेसन कोफिसिएन्टले चाहिँ के भन्छ, कोरिलेसन कोफिसिएन्टले चाहिँ हामीलाई के अरे पोजिटिभ छ कि छैन, हाम्रो बनाएको हिसाब हाइली पोजिटिभ छ कि छैन, कति डिग्री अफ पोजिटिभनेस छ त्यसले चाहिँ देखाउँछ। हाई डिग्री छ कि पोजिटिभ छ कि त्यो देखाउँछ है। अनि त्यसै कोफिसिएन्ट अफ डिटर्मिनेसनले चाहिँ के देखाउँछ भने नि डिपेन्डेन्ट युनिट चाहिँ कति चाहिँ भेराइज गर्छ त, इन्डिपेन्डेन्ट युनिट कति पर्सेन्टले चाहिँ भेराइज गर्छ होइन। त्यसमा इन्डिपेन्डेन्ट युनिटमा त्यो चाहिँ देखाउँछ कोफिसिएन्ट अफ डिटर्मिनेसन है। म चाहिँ तपाईँहरूलाई एकैचोटि फर्मुला गराइदिन्छु है। आरको स्क्वायरको फर्मुला के हुन्छ भने नि हाम्रो यहाँ मुनि रुट हुन्थ्यो, रुट क्यान्सल भएर त्यो हुँदैन है। अनि त्यस यहाँ माथि चाहिँ के हुन्छ भने एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई को पावर स्क्वायर हुँदैन थियो, माथि स्क्वायर भयो किनभने यहाँ स्क्वायर भएको भएर है। मुनि चाहिँ के हुन्थ्यो रुट हुन्थ्यो, रुट चाहिँ स्क्वायरलाई काटेको भएर हाम्रो रुट गयो है। अनि त्यसपछि यहाँ अब म कर्ली ब्र्याकेट युज गर्छु किनभने यहाँ ब्र्याकेट स्मल ब्र्याकेट आउँछ, त्यसैले यहाँ कर्ली ब्र्याकेट युज गरेँ मैले। एन अनि समेसन एक्स को स्क्वायर माइनस समेसन एक्स को ब्र्याकेटवाला स्क्वायर अनि यो कर्ली ब्र्याकेट क्लोज अनि एन इन्टु समेसन वाई को स्क्वायर माइनस समेसन वाई को होल स्क्वायर है। अब कर्ली ब्र्याकेट क्लोज। अब एन भनेपछि हाम्रो कति हुन्छ 5 है इन्टु एक्स वाई भनेपछि यहाँ 1 मैले अलरेडी यहाँ रफमा लेखेको छु त्यही म सार्छु 1 2 4 5 माइनस 15 इन्टु 3 4 8.5 है को होल स्क्वायर है। यहाँ छ यो चाहिँ 5 इन्टु 55 माइनस 15 को होल स्क्वायर 5 इन्टु 28271 1.25 माइनस 348.5 को ब्र्याकेट को होल स्क्वायर है। हाम्रो मुनिको ब्र्याकेट किन गएको भनेको हाम्रो कोरिलेसन कोफिसिएन्टमा चाहिँ हाम्रो ब्र्याकेट हुन्छ हैन, त्यो चाहिँ यो स्क्वायरले गर्दा गयो है। मैले चाहिँ डाइरेक्ट जहिले पनि एकैचोटिमा निकाल्छु के डिस्टिफाइडमा क्यालकुलेटरमा ड्याङ्ग एकैचोटि निकाल्ने मन लाग्छ। त्यसै 0.9998 आएको छ। हाम्रो यो पर्सेन्टमा के हुन्छ 99.98% हुन्छ है। अब यसको के निकाल्नुपर्छ हामीले भने चाहिँ हामीले यो के निकाल्नुपर्छ अब यसको कन्क्लुजन है। कन्क्लुजन निकाल्दा के हुन्छ
the calculated value of coefficient of determination is 99.98% हैन. It indicates that हाम्रो कुन चाहिँ छ भने cost of goods sold हैन, cost of goods sold depends कति पर्सेन्टले 99.98% on production units है. production units and other कति चाहिँ बाँकी भयो त के रे 100 to 0.2% त हो नि, के रे 2% हैन, 0.2 चाहिँ हो, but also 0.02 and 0.2022 and 0.2% on other factors हैन. अदर फ्याक्टर्स भने चाहिँ के हुन सक्छ भने म्यानेजरियल इफिसियन्सी, सिजन, वेदर हैन, अनि त्यस कस्ट अफ र मेटेरियल, यस्तो कुराले चाहिँ महँगो हुन सक्छ नि त. कस्ट अफ र मेटेरियल्सहरू हो, त्यसले चाहिँ गर्दा उयो गर्छ है, एफेक्ट गर्छ. अरू यो आउँछ नि त्यो अदर्समा चाहिँ हो त्यस्तै है. अब हाम्रो पालो छ क्यालकुलेसन अफ स्ट्यान्डर्ड इरर्स अफ रिग्रेसन. हामीले एसई फर्मुला चाहिँ थाहा छ हामीलाई. अब हाम्रो पालो छ एसबी को फर्मुला के छ एसई. त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ एसई चाहिन्छ है. हामीले एसबी को फर्मुला के छ हामीलाई थाहा छ, त्यसैले हामीले पहिला सुरु के निकाल्नु पर्यो एसई है. अब पछि के हुन्छ स्ट्यान्डर्ड इरर फाइन्ड गर्ने है. इरर एसई फाइन्ड गर्नुपर्छ पहिला सुरु. एसई को फर्मुला त हामीलाई थाहा भएकै कुरा हो, रूट अन्डर समेसन वाई को स्क्वायर माइनस ए समेसन एक्स माइनस बी समेसन एक्स वाई डिभाइड बाई एन माइनस 2 किन भनेको थाहा छ हाम्रो दुईटा त्यो भएको भएर समेसन वाई को स्क्वायर है. यो मैले यहाँ रफमा गरिसकेको छु, त्यसैले म त्यही सार्छु. 28271.25 माइनस 9.85 इन्टु 348.5 माइनस 19.95 इन्टु 1245 डिभाइड बाई 5 माइनस 2. यसमा आउँछ 0.50826 है. अनि यहाँनिर के आउँछ यसले भनेपछि यो चाहिँ अब हामीले यसको कन्क्लुजन निकाल्ने भए चाहिँ यसलाई चाहिँ के गर्नु पर्थ्यो भने नि इन्टु यहाँ हेर्नु है, इन्टु के गर्नुपर्छ भने नि हामीले इन्टु हाम्रो 1 हैन 1 हामी कति कमन ल्याएको छ एउटा दुईटा तीनटा चारवटा है. इन्टु 1 1 2 3 4 ले गरेर यहाँनिर हैन 0.50826 इन्टु चारवटा डेरोले गरेर यो 5802.6 आउँथ्यो है. तर हामीलाई यो चाहिँदैन है. यसको कन्क्लुजन पनि हामीलाई थाहा छ हैन, तर यो हामीलाई चाहिँदैन. त्यसैले हामी यसलाई धेरै इम्पोर्टेन्स नदिनु, किनभने हामीलाई क्वेसनले के सोधेछ स्ट्यान्डर्ड इरर अफ रिग्रेसन. स्ट्यान्डर्ड इरर अफ रिग्रेसनको फर्मुला के एसई. यसकै लागि मात्र यो हामीले रफ बनाएको है. रफमा बनाए हुन्छ है, त्यो सफा नबनाएर रुट अन्डर एक्स समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर है. अघि हामीले कति निकालेछ त्यो भन्नाले नि हामीले 0. यो माथिको राख्ने है, किनभने सबैमा हामीले कमन युज गरेछ नि, त्यसैले हामीले कमन युज गर्नुपर्छ है. यसमा हामीले कमन युज गरेछ त्यसैले कमन युज गर्ने है. नत्र 5000 हाम्रो समथिङ 5000 आछ नि, त्यो युज नगर्ने, किनभने सबैमा हामीले कमन युज गरेछ है. 0.50826 है डिभाइड बाई अब हामीले एक्स माइनस एक्स बारको होल स्क्वायर कति निकाल्थ्यो 10 निकाल्थ्यो है. रुट अन्डर 10 को होल स्क्वायर, 10 को स्क्वायर होल स्क्वायर भनेको 100 आउँछ है. अब यहाँ आउँछ हाम्रो कति आउँछ भने नि 0.050826. अब यसलाई चाहिँ के गर्नुपर्छ भने 0.050826 इन्टु 826 इन्टु कति एउटा दुईटा तीनटा चार जेरोले इन्टु गर्दाखेरि हाम्रो कति आउँछ
RS 508.26 है आयो त हाम्रो 508.508 यसलाई चाहिँ हामीले सिमिलर टु रुपिस 508.5083 लेखे पनि हुन्छ है। अब यसको कन्क्लुजन त थाहा भएको कुरा हो। द क्यालकुलेटेड value of standard यसको चाहिँ यो होइन, यो फर्मुला चाहिँ रङ छ हो जस्तो लाग्यो। 0.0508.826 इन्टु 100 यसले चाहिँ गरेर 5.08 होइन, यो चाहिँ हो कि द क्यालकुलेटेड भ्यालु अफ स्ट्यान्डर्ड इररको चाहिँ यस्तो हुन्छ कि भन्नाले नि स्ट्यान्डर्ड इरर अफ रिग्रेसन है। यो चाहिँ क्वेसनले रङ दिएको छ, यसलाई चाहिँ इन्टु 100 गर्नुपर्छ है। एन्सरले चाहिँ हाम्रो ओल्ड इज गोल्डमा चाहिँ यस्तो दिएको छ है, तर यस्तो हुँदैन। यसमा चाहिँ कहिले हुन्छ भने स्ट्यान्डर्ड इरर अफ रिग्रेसन चाहिँ हाम्रो जहिले पनि पर्सेन्टेजमा आउँछ है। यो चाहिँ हाम्रो एससीको भ्यालु दिएर चाहिँ एससीको भ्यालु हाम्रो त्यही निक्लेको छ नि त। एससीको भ्यालुको चाहिँ दिएर चाहिँ एससीको भ्यालु त्यति 5000 हेर्नु, यहाँ के छ 5083 है। तर यो हामीलाई के छ स्ट्यान्डर्ड इरर अफ रिग्रेसन सोधेछ है। स्ट्यान्डर्ड इरर अफ रिग्रेसनको फर्मुला चाहिँ यो हुँदैन है। स्ट्यान्डर्डको इरर फर्मुला चाहिँ यो हुँदैन। यसलाई चाहिँ के हुन्छ इन्टु 100 गरेर गर्नुपर्छ है। इन्टु 100 गर्नुपर्छ है। इन्टु 100 गर्दाखेरि यसको हामीले ओल्ड इज गोल्डको एन्सर नहेरिकन हामीलाई चाहिँ के हेर्नुपर्छ भने हाम्रो कति चाहिँ हामीले बुझेको छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ है। हाम्रो यो नहेर्ने यसलाई स्ट्यान्डर्ड इरर अफ रिग्रेसन भन्ने बित्तिकै हामीले केमा निकाल्नुपर्छ पर्सेन्टेजमा निकाल्नुपर्छ है। द क्यालोरी भ्यालु अफ यसले चाहिँ एससीको भ्यालु दिएर चाहिँ यो बुकमा, तर ओल्ड इज गोल्डले तर एससी होइन, हामीलाई स्ट्यान्डर्ड इरर अफ रिग्रेसन सोधेछ नि त सोध्न चाहिँ। त्यसैले हामीले द क्यालोरी भ्यालु अफ स्ट्यान्डर्ड इरर अफ हामी एन्सरमा चाहिँ एन्सरलाई मात्र नजर नगरौँ है। स्ट्यान्डर्ड इरर अफ रिग्रेसन इज 5.0826% होइन। यसले चाहिँ के सो गर्छ, मैले तपाईँहरूले के भनेको थिएँ, यसले चाहिँ के सो गर्छ भने नि त इट सोज द्याट देयर इज अ एभरेज डेभिएसन between actual variance cost per unit and standard variable cost per इज 5.0826%। यही हो, हामीले चाहिँ एन्सरलाई मात्र नहेर्नु अनि यस्तै गर्दै जानु। तपाईँहरूलाई आउँछ, यो सजिलो छ, धेरै उयो छैन। अनि अघिको हिसाबमा चाहिँ हामीले के गरेको छ भने हामीले अघि एससीको इन्टरप्रिटेसन गरेको थियौँ नि। यहाँको एससीको इन्टरप्रिटेसन पनि गर्न सिकाइन्छ है। अब एससीको भ्यालु यति निक्लेको छ होइन। कन्क्लुजनमा चाहिँ के लेख्नु भनेको नि द क्यालकुलेटेड भ्यालु अफ एसई म तपाईँहरू भनिदिन्छु यो द क्यालकुलेटेड भ्यालु अफ स्ट्यान्डर्ड इरर अफ एस्टिमेसन एसई इक्वल टु 0 होइन। यसमा 0 निक्लेको थियो, त्यसैले मैले इन्टरप्रिटेसन दिइनँ कि त्यो बेला। अनि त्यो पनि तपाईँहरूलाई इन्टरप्रिटेसन लेख्नु मन छ भने हाम्रो 10 मार्क्समा आउँछ होइन यसपालि, त्यो पनि लेख्नु पर्दैन होला किनभने कोरोनाले खाइदिइहाल्यो। इन्टरप्रिटेसन 15 मार्क्समा आए मात्र हो इन्टरप्रिटेसन लेख्नु पर्ने। On the calculated value of SE 0, it indicates that the average deviation between actual cost and budgeted cost is 0. Thank you. तपाईहरुले इन्जोय गर्नु होला।